Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले भनिरहेको छ कोरोना भाइरस कोभिड-19 को संक्रमण नियन्त्रण प्रयास सही ट्र्याकमा छ। हुन पनि इटाली, स्पेन, अमेरिका जस्ता हेल्थ सिस्टम राम्रो भएका देशहरूमा हजारौंको संख्यामा मानिसहरूले ज्यान गुमाउँदा पनि नेपालमा स्थिति फरक छ। कोरोना संक्रमितको संख्या 52 पुगेको छ, तर संक्रमणको फैलावट निकै कम छ र मानवीय क्षति छैन। त्यसैले अब लकडाउन खुकुलो बनाउँदै लैजानुपर्छ भन्ने बहस सुरु भएको छ। सरकारले पनि यो बहस थालेको थियो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको छलफलमा विज्ञहरूले पनि लकडाउनको मोडल परिवर्तन गर्न सुझाव दिएका थिए। तर आइतबार मन्त्री परिषदले 10 दिन अर्थात् वैशाख 25 सम्म लकडाउन लम्बाउने निर्णय गर्यो। यसले स्वाभाविक रूपमा प्रश्न जन्माएको छ, फेरि कोरोना संक्रमणको खतरा बढेको हो वा तयारी नपुगेकाले लकडाउन थपिएको हो? स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की अहिले नेपालमा करिब नियन्त्रणमा रहेको बताउँछन्। बिस्तारै लकडाउन खुकुलो बनाउने मन्त्रालयको सोच छ र त्यसका लागि विज्ञहरूसँग सुझाव पनि मागिएको छ। त्यसो भए फेरि पुरानै मोडलमा लकडाउन किन त? सरकारले आफ्नै योजना अनुसार काम गर्न नसक्दा यो निर्णय गर्नु परेको सरकारी अधिकारी स्वीकार गर्छन्। संक्रमित भेटिएको समुदायको सबैलाई टेस्ट गर्ने भने पनि त्यहाँ सबै मानिसको स्वाब कलेक्सन गर्न सकिएको छैन। डाक्टर कार्कीले भन्छन्, लकडाउन भनेपछि पनि मानिसको आवत जावत बन्द भएको छैन, अनि कसरी सेफ जोन मार्किङ गर्ने? स्वास्थ्य मन्त्रालयले विज्ञहरूको सुझाव अनुसार रेड, येलो र ग्रीन जोन मार्किङ गर्ने र त्यसअनुसार लकडाउन कडा र खुकुलो बनाउने योजना बनाएको थियो। त्यसका लागि एकातिर टेस्टको दायरा बढाउनु पर्छ भने अर्कोतिर मानिसको आवत जावत पूर्ण रूपमा बन्द गर्नुपर्छ। तर सरकारले टेस्टको दायरा बढाउन सकेको छैन भने मानिसहरूको आवत जावत पनि पूर्ण रूपमा रोक्न सकिएको छैन। बरु काठमाडौँ उपत्यकामा भएका हजारौं मानिसहरू गाउँ लैजाने होडबाजी जनप्रतिनिधिहरू बिचमै चल्यो भने विभिन्न जिल्लामा रहेकाहरू पनि काठमाडौँ आएका छन्। यस्तो अवस्थामा लकडाउन खोल्दा संक्रमण ह्वात्तै बढ्ने खतरा हुने डाक्टर कार्कीले बताउँछन्। के हो त अहिलेको रणनीति भन्ने प्रश्नमा स्वास्थ्य मन्त्रालयको अधिकांश विज्ञहरू अहिलेको रणनीति ट्रेस र टेस्ट नै भएको बताउँछन्। कोरोना भाइरसको संक्रमित भेटिएको क्षेत्रलाई नै सिल गरेर सबैको जाँच गर्नु बाहेकको अन्य रणनीति नभएको उनीहरूको कथन छ। नयाँ रणनीति किन नबनाइएको त भन्ने प्रश्नमा डाक्टर कार्की केही केसको उदाहरण दिन्छन्। सरकारले 2 साता अघिसम्म सुदूरपश्चिमलाई हटस्पट मानेको थियो, त्यही अनुरूप तयारी पनि गरेको थियो। टेस्ट र कन्ट्र्याक्ट ट्रेसिङको काम थालेको थियो। त्यही बेला वीरगञ्जमा रहेका 3 जना भारतीय जमातीमा कोरोना संक्रमण देखियो। लगत्तै सरकारको ध्यान वीरगञ्जतिर मोडियो। त्यहाँ कन्ट्र्याक्ट ट्रेसिङको काम गर्दै उदयपुरको भुल्केमा रहेको नुरी मस्जिदमा बसेका 1 नेपाली र 11 भारतीय गरी 12 जना जमातीलाई कोरोना संक्रमण देखियो। सोही दिन चितवनमा पनि 2 जनामा संक्रमण पुष्टि भयो। संक्रमणको सिलसिलामा त्यतिमै रोकिएन, थुल्केमा थप संक्रमित भेटिएका छन्। सरकारको ध्यान उदयपुरतिर गयो। कन्ट्र्याक्ट ट्रेसिङ गर्ने टोली बाहेक उदयपुरमा अनुगमन गर्ने 4 जनाको विज्ञ टोली पठाइयो। विज्ञ टोलीले प्रारम्भिक अनुसन्धानबाट संक्रमणको स्रोत जमातीहरू नभएर लकडाउन घोषणा हुनुभन्दा अगाडि नै भारत र स्रोत तेस्रो मुलुकबाट आएका युवक जसमा पनि कोरोना संक्रमणको पुष्टि भयो हुन सक्ने आशंका गर्यो, तर उनीहरूबाटै संक्रमण सरेको भन्ने आधार भेटिएको छैन। मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर कार्की भन्छन्, उदयपुरमा संक्रमित भएकाहरू मध्ये को अगाडि निको हुन्छन्, त्यसबाट संक्रमितको स्रोत पत्ता लगाउन सहयोग मिल्न सक्छ कि भन्ने कुरा अगाडि आएको छ।
त्यही बेला भोजपुरका एक युवामा संक्रमण देखियो। झापामा पनि संक्रमित भेटिए। विदेशबाट आएका छोराले बुबालाई सारेको भनेपछि अरू ठाउँमा पनि संक्रमण सर्ने खतरा बढ्यो। झापामा अर्का व्यक्तिमा पनि संक्रमण पुष्टि भएको छ। यही कारण सरकारले लकडाउनको मोडलमा कुनै परिवर्तन नगरेको डाक्टर कार्कीको तर्क छ। भन्छन् अहिले जे भइरहेको छ त्यो प्रत्याशित छ, त्यसैले कुनै निश्चित रणनीति बनाएर त्यस अनुसार चल्नुभन्दा एक्टिभ केस पछ्याइरहेका हुन्छौँ। अर्को ठाउँ हस्पिटल बन्न सक्छ, उनले उल्लेख गरेका छन्। लकडाउन गरेको 1.5 महिना भए पनि भारतबाट लुकेर नेपाल आउने क्रम अझै रोकिएको छैन। काठमाडौँ उपत्यकाबाट विभिन्न गाउँ पुगेका मानिसहरूका कारण पनि संक्रमण देखिने खतरा बढेको भन्दै डाक्टर कार्की भन्छन्, भुल्के जस्तै अरू कुनै ठाउँमा कोरोना अस्पताल बन्यो भने अनौठो नमाने हुन्छ। मन्त्रालयले यही साता मुस्लिम आयोगको सहयोगका काठमाडौँका विभिन्न मस्जिदमा बसेका 200 भन्दा बढी जमातीको कन्ट्याक्ट ट्रेसिङ पनि गरेको थियो। उनीहरूमध्ये 175 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने अरूको रिपोर्ट आउन बाँकी नै छ। अधिकारीहरूका अनुसार लकडाउनकै समयमा 16 जना जमातीहरूको एउटा समूह लकडाउनको बाटो हुँदै काठमाडौँ आएको र महालक्ष्मी स्थानको एउटा मस्जिदमा बसेको पाइएको छ। उनीहरूलाई लिएर आउने 1 जना जमाती वीरगञ्ज पुगेकाले सबैको कन्ट्याक्ट ट्रेसिङ सकेर नमुना परीक्षणको काम भइरहेको बताइएको छ। यस्तै नेपाल बुद्धिस्ट फेडरेसनसँग सहकार्य काठमाडौँमा रहेका गुम्बामा बसेकाहरूको कन्ट्याक्ट ट्रेसिङको काम सुरु भइरहेको मन्त्रालयका अधिकारीहरू बताइरहेका छन्। लकडाउनको बेला काठमाडौँबाट गाउँ र भारतबाट नेपाल छिर्ने मानिस हाम्रो चुनौती भए। त्यही कारण सेफ जोन मार्किङ गर्ने रणनीति फेल खायो, डाक्टर कार्कीले भनेका छन्। अब बोर्डरबाट छिर्ने मानिस रोक्न रणनीति बनाइरहेका छौँ, उनले उल्लेख गरेका छन्। अहिलेको अवस्थामा उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के कोरोना संक्रमणको हटस्पट बनेको छ। स्थानीयहरूलाई भन्दा अगाडि भारतबाट छिरेका जमातीहरूलाई कोरोना संक्रमण देखिएपछि त्यहाँ हल्लीखल्ली मचिएको थियो। अहिले सरकारले उदयपुरलाई खतराको घन्टी मानेर संक्रमण देखिएको क्षेत्र सिल गरेको छ। त्यहाँ अनुगमन गर्न खटिएका टोलीले केही भन्ने बेला भएकाले को छैन भनेर मन्त्रालयलाई रिपोर्टिङ गरेका छन्। तर उनीहरूको सङ्केत संक्रमणको दोस्रो विदेशबाट फर्किएका नेपाली वा विदेशबाट आएका जमाती हुन सक्ने जनाइएको छ। डाक्टर कार्की भन्छन्, युरोप अमेरिकाको अवस्था हेरेर नेपालको अवस्था विश्लेषण गर्न सकिन्न। अहिले म्याथमेटिक्सले काम गर्दैन। केही विज्ञहरूको फरक मत रहेको उल्लेख गरिएको छ। स्वास्थ्य मन्त्रालयको केही विज्ञहरूको फरक मत रहेको छ। उनीहरू स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिन कोभिड-19 सम्बन्धी उच्चस्तरीय स्वास्थ्य समन्वय समिति बन्नु आघात भएको मान्छन्। समन्वय समितिको ध्यान राजनीतितिर जाँदा गर्न सक्ने काम पनि नभएको एक विज्ञ सुनाउँछन्। स्वास्थ्य मन्त्रालय इतिहासकै दुर्लभ समयमा छ। उनी भन्छन्, भूकम्पले तहस नहस हुँदा पनि स्वास्थ्यले गर्यो, तर अहिले कोरोनामा उच्चस्तरीय समन्वय समिति बनाएर मन्त्रालयलाई कमजोर बनाइयो। उनी अहिले नेपाल कुन अवस्थामा छ भन्ने विश्लेषण गर्न सक्ने अवस्था नरहेको बताइरहेका छन्। उनका अनुसार भ्याक्सिन नबन्दासम्म खतरा रहिरहने उल्लेख गरिएको छ।